परराष्ट्र मन्त्रालयले कूटनीतिक प्रयास सकेको जानकारी दिएको छ। चीनका लागि नेपाली राजदूतावासले हुवेई प्रान्त सहितका विभिन्न स्थानमा रहेका 180 जनाको नाम संकलन गरेको छ। उनीहरूलाई नेपाल फर्काउनका लागि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले दुईवटा विमान तयारी अवस्थामा राखेको छ। अब स्वास्थ्य मन्त्रालयको काम बाँकी रहेको छ। स्वास्थ्य मन्त्रालयले आफ्नो जिम्मेवारी पूरा गरे चीनमा रहेका नेपाली छिट्टै फिर्ता आउनेछन्। आइसोलेसन बनाउने जिम्मेवारी स्वास्थ्य मन्त्रालयको हो। यसका लागि केही सम्भावित स्थान खोजी जारी राखेको मन्त्रालयले जनाएको छ। सम्भावित सुरक्षित स्थानको सूचीमा किर्तिपुर आयुर्वेदिक अस्पताल, भक्तपुरको बोडे स्थित कृषि विकास ब्याङ्कको हल र केही अपार्टमेन्ट पनि छन्। अब हामीले अरू देशले गरेको प्र्याक्टिस अनुसार हामी क्वारेन्टाइनमा लाग्छौँ। त्यसमा क्वारेन्टाइन भनेको नितान्त हेल्दी मान्छेले राखिने ठाउँ हो र निश्चित समयमा उहाँहरूले केही चिन्ह र लक्षण देखियो भने त्यसलाई चाहिँ नि बल्ल आइसोलेसनमा लगिन्छ। त्यसमा तपाईँले भने जस्तो त्यहाँ चाहिँ नि रेगुलर चेकअप गर्ने सामान्य डाक्टरले पनि त्यसको चेकअप गर्न सक्छ। चीनको हुवेई प्रान्तबाट फर्किएकाहरू सिधै घर परिवारमा जान मिल्दैन। उनीहरूलाई दुई साता निरन्तर स्वास्थ्य परीक्षण र चिकित्सकको निगरानीमा राख्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले हालसम्म मेडिकल टिम बनाउने, रोगको परीक्षण र आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गरेको जानकारी दिएको छ। चीनबाट फर्किएका नेपालीलाई राख्नुपर्ने स्थान टुङ्गो नलाग्दा ढिलाइ भएको परराष्ट्र र पर्यटन मन्त्रालयले जनाएको छ। उता चीनबाट घर फर्किन तयार रहेका नेपालीहरू सरकारले ढिलाइ गरेकोमा आक्रोशित बनेका छन्। अब हामी वुहानमा बसिरहेको नेपालीहरूले चाहिँ एउटा ग्रुप बनाएको छौँ होइन। अब चाइनिज एम्बेसी इन नेपाल जुन चाहिँ बेजिङमा छ त्यसबाटै अफिसियल एउटा ग्रुप बनाएको छ। अनि त्यसपछि हामीले आफ्नो पर्सनल इन्फर्मेसनहरू त्यहाँ दिएर जे होस् हामी कनेक्टेड छौँ एम्बेसीसँग पनि। अब एम्बेसीले जे भन्छ हामी त्यो कुरा गरिरहेछौँ यहाँ बसेर होइन। अब सकेसम्म हामीले चाहिँ हाम्रो बेस्ट नै दिइरहेछौँ। अब हामी अब अलिअलि त डर लागिरहेछ होइन, तर अब यही अब यो डर हटाउनलाई यही शान्ति नभए ह्युमर हामीले निकाल्नै पर्छ किनभने हामी यहाँ ट्र्याप छौँ। अन्य देशहरूले चीनमा रहेका आफ्नो नागरिक फिर्ता लगिसकेको कारण पनि नेपालीहरू आँतिएका छन्। कोरोना भाइरसको परीक्षण नेपालमै सुरु भएदेखि हालसम्म 14 जनाको परीक्षण गरिएको छ। 3 जनाको रिपोर्ट आउनै बाँकी छ भने 11 जनामा कोरोना संक्रमण देखिएको छैन।